हेलो साथीहरू, मेरो यो आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज म तपाईँहरूले चाहिँ एउटा सिरियस म्याटरसँग तपाईँहरूले चर्चा गर्न चाहन्छु, जुन अहिले पछिल्लो समयमा युट्युबमा एकदम चर्चामा रहेको छ, बेटिङ सम्बन्धी। तपाईँहरूले योभन्दा अगाडि पनि विभिन्न नेपाल हाम्रो चाहिँ विभिन्न युट्युब च्यानलमा बेटिङसँग सम्बन्धित एउटा भिडियो हेरिसक्नु भएको छ। त्यही भिडियोहरूलाई चाहिँ मैले अझ बुस्टअप गरौँ, प्रमोट गरौँ भन्ने हिसाबले चाहिँ यो भिडियो लिएर आएको छु। कृपया यो भिडियो अन्तसम्म हेरिदिनु होला र भिडियोलाई चाहिँ धेरैसम्म साथ धेरैभन्दा धेरैसँग पुगोस् भन्नको लागि चाहिँ प्लिज सेयर पनि गरिदिनु होला। अब म तपाईँहरूलाई चर्चा गर्न के चाहे त भन्दाखेरि चाहिँ पछिल्लो समय हाम्रो समाजमा अथवा नेपाली समाजमा टिकटकसँगै युट्युब पनि एकदम धेरै चलिरहेको छ। अहिले तपाईँले हेर्नुभयो भने चाहिँ हाम्रो नेपालमा पनि युट्युबरहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ मार्केट लिएको देख्न सकिन्छ, जसले गर्दाखेरि उहाँहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ युट्युबबाट नै धेरै व्यक्तिहरू चाहिँ आर्थिक रूपमा चाहिँ सबल हुनुभएको छ। है तपाईँ हामीले देख्नुभयो होला, तपाईँले कतिपय व्यक्तिहरू चाहिँ युट्युबबाटै धेरैभन्दा धेरै भिडियो बनाएर उहाँहरूको भिडियो चलेर च्यानल मोनिटाइज भएर उहाँहरूले चाहिँ पैसा युट्युबबाट चाहिँ पैसा पाएर उहाँहरू चाहिँ आर्थिक रूपमा सबल भएर चाहिँ उहाँहरूको लाइफस्टाइलै चेन्ज भएको छ। है तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूकै समाजमा कतिपयले चाहिँ गाडी किन्नुभएको छ, मोटरसाइकल किन्नुभएको छ, कतिपयले घर बनाउने हैसियत राख्नु भएको छ, कसैले जग्गा जमिन जोड्नु भएको होला, होइन? त्यो सबै के त भन्दाखेरि चाहिँ तपाईँ हामीले उहाँहरूको चाहिँ च्यानलमा हेरेको बढाएको भिडियोहरू हेरेर भ्युज बढाइदिएर चाहिँ च्यानल मोनिटाइज भएर पाएको हो। है तर पनि के त भन्दाखेरि उहाँहरूले चाहिँ कतिपय कुराहरू चाहिँ गलत गरिरहनु भएको छ। उहाँहरूले तपाईँहरूले यो धेरैले हेर्नुभयो होला, उहाँहरूले चाहिँ विभिन्न खेलको अथवा चाहिँ विभिन्न नाम दिएर चाहिँ बेटिङ जन्य गतिविधिहरूलाई उहाँहरूले प्रोत्साहित गरिरहनु भएको छ। है के त भन्दाखेरि चाहिँ तपाईँहरूले कुनै पनि युट्युबरको चाहिँ ब्लग्स हेर्नु भने सुरुमा उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ मेरो प्रोमो कोड युज गर्नु होला, यो फलानु चाहिँ गेममा चाहिँ तपाईँहरूले यति पर्सेन्ट चाहिँ तपाईँहरूले बोनस आउनेछ भनेर चाहिँ हामीलाई चाहिँ नराम्रो कामतर्फ चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ धकेल्ने कोसिस गरिरहनु भएको छ, जुन चाहिँ सरासर गलत हो। हामीले उहाँको भिडियो हेरेर च्यानल मोनिटाइज भएर उहाँ चाहिँ आर्थिक रूपमा सबल हुनुभएको छ, त्यसैको चाहिँ उहाँहरूले चाहिँ गलत फाइदा उठाउँदै हामीलाई चाहिँ नराम्रो काम गर्न चाहिँ उहाँले चाहिँ प्रोत्साहित गरिरहनु भएको छ, जुन बेटिङमा चाहिँ उहाँले हामीलाई संलग्न गराउने कोसिस गरिरहनु भएको छ, जुन सरासर गलत हो। यस्तै विषयसँग सम्बन्धित रहेर तपाईँको चाहिँ पछिल्लो समयमा युट्युबमा चाहिँ दुई चारवटा मैले चाहिँ यो बेटिङ्सलाई चाहिँ रोक्नुपर्छ, बेटिङ चाहिँ गलत हो भनेर चाहिँ त्यो खालको चाहिँ भाइब दिने खालको चाहिँ भिडियो भएको देखेँ मैले, होइन? युट्युबमा चाहिँ तपाईँको स्वागत ग्याउली नामक युट्युब च्यानलबाट चाहिँ यो सम्बन्धी भिडियो चाहिँ मैले प्रस्तुत भएको देखेँ, जुन एकदम सराहनीय कार्य छ। उहाँले चाहिँ नेपालमा चाहिँ बेटिङ चाहिँ कसरी आउँछ, कसरी चाहिँ तपाईँको चाहिँ ठाउँ लिइरहेछ, कसरी मार्केटमा फैलिरहेछ, यसका एजेन्टहरू कसरी छन्, कसरी चाहिँ तपाईँको चाहिँ कस्टमरले चाहिँ एजेन्टसँग मिट गर्ने समय मतलब त्यो प्लेटफर्म पाउँछ, होइन? देखि लिएर एबद कुराहरू चाहिँ उहाँले डिस्क्राइब गर्नुभएको छ, साथै कुन एज ग्रुपका, होइन, कुन एज ग्रुपका चाहिँ मानिसहरू चाहिँ यसमा संलग्न छन्, होइन? अनि कति जति एजेन्ट छन्, कति जति यसका कस्टमर छन्, होइन? सरदर तपाईँको चाहिँ कति तपाईँको पैसा चाहिँ दैनिक चाहिँ यो बेटिङमा चाहिँ खर्च गइरहेछ भन्नेको उहाँले चाहिँ एउटा सामान्य एनालाइसिस गर्नुभएको छ, जुन एनालाइसिस एकदमै डरलाग्दो छ। है तपाईँको त्यो एनालाइसिस हेर्ने हो भने चाहिँ हामीले चाहिँ यो बेटिङलाई चाहिँ तुरन्त रोक्नुपर्छ। किन त भन्दाखेरि चाहिँ त्यो बेटिङको नाममा चाहिँ हाम्रो चाहिँ विदेशी मुद्रा चाहिँ लाखौँ विदेशी मुद्रा चाहिँ बाहिरिरहेको छ, जसले गर्दा चाहिँ त्यसलाई आर्थिक रूपमा चाहिँ अन्धकारतर्फ धकलिरहेको छ। तपाईँहरूले देख्नु पनि भयो होला, राष्ट्र ब्याङ्कले केही समय अगाडि चाहिँ विदेशी मुद्रा सञ्चित कम भयो भनेर चाहिँ तपाईँको चाहिँ धेरै सामानहरू आयातमा चाहिँ प्रतिबन्धित गरिदियो, हो? त्यो चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले उता प्रतिबन्धित गरे पनि तर हाम्रो यतातिरबाट चाहिँ बेटिङ मार्फत चाहिँ हाम्रो विदेशी मुद्रा चाहिँ धेरै गइरहेको छ, योतर्फ चाहिँ राष्ट्र ब्याङ्क चाहिँ त्यति ध्यान दिएको पाइँदैन। समय समयमा राष्ट्र ब्याङ्कले चाहिँ यो चाहिँ बेटिङ चाहिँ एकदम गलत हो, कानुन विपरीत हो भनेर चाहिँ विज्ञप्ति निकाल्ने वार्निङ गर्ने चाहिँ गरेको देखिन्छ, तर यस्ता गतिविधिहरूमा चाहिँ स्ट्रिक्टली चाहिँ एकदम पनिसेबल काम चाहिँ गरेको देखिँदैन। है अनि अर्को मैले जोड्न खोजेँ तपाईँलाई के त भन्दाखेरि चाहिँ
पेटिङसँग सम्बन्धित रहेर चाहिँ नेपाल प्रहरीले समय समयमा विभिन्न व्यक्तिहरूलाई चाहिँ पक्रिएर चाहिँ कानुनी दायरामा लिएको देखिन्छ, जुन पर्याप्त छैन है। जसले गर्दाखेरि मैले यही भिडियो मार्फत के भन्न चाहेँ भन्दाखेरि चाहिँ प्रहरी अथवा चाहिँ कानुनलाई मात्रै हेर्नुभन्दा पनि तपाईँ हामी आफ्नै टोल समाजमा रहेका दाजुभाइहरूले अथवा एक्लै अर्कालाई चाहिँ यस्ता गतिविधि चाहिँ हुन नदिनबाट चाहिँ प्लिज रोकौँ। कानुन अथवा सरकारले यो गरिदियोस् त्यो गरिदियोस् भन्दा पनि हामीले चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ आफ्नो परिवारभित्र कोहीले चाहिँ यस्तो गतिविधिहरू एकछिन त हो नि मेरो 100 रुपियाँ जान्छ नि, मेरो 1000 रुपियाँ त हो नि, के छ र बेटिङमा एकछिन म खेल्छु मनोरञ्जन गर्छु भन्ने नाममा चाहिँ लत बसाल्नबाट रोकौँ है। यदि तपाईँहरूले यस्तो गर्नु भएन भने चाहिँ यसले एकदम ठुलो विकराल रूप लिन्छ। तपाईँहरूले देख्नु पनि भयो होला, सट्टेबाजी, जुवा, तास यताउति अथवा बेटिङको नाममा धेरैको घरबार बिग्रेको छ होइन, धेरै घर पारिवारिक कलह निम्तिएको छ होइन, अथवा चाहिँ समाजमा चोरी डकैती अपराधहरू बढ्दो क्रममा छ। तपाईँहरूले त्यो नदेखेको हुन सक्नुपर्छ अथवा कतिपयले देख्नु पनि भयो होला। हो यी यावत कुराहरूलाई चाहिँ तपाईँले हामीले रोक्नको लागि चाहिँ अहिले तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको युट्युबमा चाहिँ मैले देखेको विभिन्न चाहिँ व्यक्तिहरू चाहिँ सक्रिय हुनुभएको छ होइन, उहाँहरूलाई चाहिँ मेरो चाहिँ धेरै धेरै चाहिँ स्यालुट छ। यस्तो गतिविधि तपाईँहरूले प्लिज बढाउनुहोस् होइन, बेटिङलाई चाहिँ रोक्नै पर्छ। र मैले अर्को कुरा के पनि जोड्नु चाहेँ भन्दाखेरि तपाईँको यस्ता युट्युबर जसले चाहिँ तपाईँलाई बेटिङलाई चाहिँ एकदम प्रशय गरिरहेछन् होइन, बेटिङमा चाहिँ एकदम तपाईँको विभिन्न खेलको नाममा चाहिँ नजानेको व्यक्तिले पनि उक्साउने काम गरिरहेछन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ बाइकआउट गर्नुपर्छ। एकचोटि मैले तपाईँले यो भिडियोबाट मार्फत सबैले अनुरोध गर्न चाहेँ होइन, त्यस्ता व्यक्ति जसले चाहिँ तपाईँको के अरे हामीलाई चाहिँ भिडियोमै उहाँहरूको भ्लगमै यो चाहिँ तपाईँको चाहिँ यो गेममा चाहिँ तपाईँले चाहिँ के लगइन गर्नुहोस्, मेरो प्रोमो कोड युज गर्नुहोस्, यदि तपाईँले बोनस पाउनुहुन्छ भने जसले भन्नुहुन्छ उहाँहरूलाई प्लिज डु अनसब्सक्राइब, एकचोटि उहाँहरूलाई चाहिँ अनसब्सक्राइबै गरेर हौँ, ताकि उहाँहरू चाहिँ यस्ता कुराहरू यस्ता गलत गतिविधिहरूलाई चाहिँ प्रशय गर्नबाट चाहिँ उहाँहरू चाहिँ बाध्य भएर चाहिँ पछाडि हट्नुहुनेछ है। प्लिज म तपाईँहरूलाई एकदम रिक्वेस्ट गर्न चाहेँ होइन, यो मेसेज चाहिँ तपाईँको धेरैभन्दा धेरैसम्म पुगोस् भन्नको लागि चाहिँ प्लिज यसलाई सेयर गरिदिनु होला। अनि मलाई चाहिँ तपाईँको म लगायत म तपाईँलाई यही भिडियो मार्फत के पनि भन्न चाहेँ भने चाहिँ बेटिङ गलत हो, आफैमा गलत हो भन्ने कुरा सबैले थाहा, तर पनि यसलाई चाहिँ अझ तपाईँको चाहिँ आवाज बुलन्द गर्नुको लागि चाहिँ म अन्य साथीहरूलाई पनि यो सम्बन्धी बेटिङ गलत हो यसलाई रोक्नुपर्छ भनेर चाहिँ यो सम्बन्धी भिडियो बनाउन म तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु। जसले गर्दाखेरि चाहिँ अलिक अध्ययन गरेर जुन यो सम्बन्धी भिडियो बनाइराख्नु भएको छ उहाँहरूलाई अझ यो क्षेत्रमा चाहिँ काम गर्न मद्दत पुग्नेछ भनेर मैले चाहिँ आशा लिएको छु। यो भिडियो अन्तसम्म हेरिदिनु भयो, सम्पूर्ण भिडियो हेरिदिएकोमा तपाईँलाई धन्यवाद। प्लिज म अहिले पनि तपाईँलाई भन्न खोजेँ चाहे युट्युबर साथीहरूले चाहिँ एकचोटि चाहिँ यस्ता कुराहरूलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ बेटिङ गर्ने गतिविधिहरूलाई चाहिँ नबढाइदिन आग्रह गर्छु। यसले गर्दाखेरि तपाईँको समाजमा चाहिँ एकदम नराम्रो असर परेको छ, जुन तपाईँहरूले पनि अनुभव गर्नुभएको छ होइन, क्षणिक आर्थिक लाभको नाममा चाहिँ अन्य व्यक्तिहरूलाई टोल समाजका हाम्रा आफ्नै साथीभाइ एकदम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गलत गतिविधितर्फ जानको लागि चाहिँ प्रोत्साहित नगर्न हुन त तपाईँहरूलाई चाहिँ म युट्युबर साथीहरूले अनुरोध गर्न चाहन्छु होइन। साथै विभिन्न दर्शकहरू जसले चाहिँ भ्लग्सहरू हेर्नुहुन्छ होइन, अथवा चाहिँ युट्युबमा चाहिँ भिडियोहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो अनुरोध बेटिङ जन्ने गतिविधि भएका चाहिँ युट्युब च्यानल अथवा नेपाली my appetite, don't leave me high and dry.